नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। मैले आज यो रहर दाल अथवा पिजन पीको बारेमा भिडियो लिएर आएको छु। आफू सानो हुँदा यो रहर दाल खासै मन नपरे पनि अहिले चाहिँ ठिकै लागेर आउँछ र यसको लगभग 4 वटा अथवा 5 वटा बोट छ मसँग जम्मा। यो चाहिँ एउटा त्यो मध्येको हो र यो फल्न थालेको लगभग अप्रिल मेदेखि 4-5 महिना भइसक्यो र पनि यो उत्तिकै फलेको छ। कति त भुइँमै लत्रै पनि सक्यो यो हाँगा एकदम धेरै फलेर। यो लगभगमा कहिले 3-4 चोटि चाहिँ यो काँचै अथवा कलीलाई हरियैमै मटर हरियो केराउ जस्तै गरेर खाए पनि हुन्छ र सुकेकोलाई अझ सुक्न दिएर दाल बनाएर खाँदा पनि हुन्छ यसको। र मैले यो चाहिँ मेरो पछाडी बारीको एउटा सानो बोटको टिपेको र जम्मा 1 आरी जति भएको छ। अब यो कुनै सुकेको कुनै हरियो भएको भएर यसलाई ठिकै छ त्यही पनि। र यसलाई चाहिँ म अब बिस्तारै छोडाएर दाना मात्रै केलाउनु पर्ने हुन्छ। र यो चाहिँ केलाइसकेपछि रहेको लगभग हामी 2 जनालाई 2 छाक जति पुग्छ। र न्युट्रिसनको हिसाबले पनि यसमा अरु दालहरुमा जस्तै प्रोटिन, फाइबर र अन्य न्युट्रिसियस तत्त्वहरु हुने भएकोले यो राम्रै हुन्छ। ट्राई गर्नु होला है त। थ्यांक यू सो मच फर वाचिङ माय भिडियो। सी यू नेक्स्ट टाइम। बाय।